नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, लकडाउनको समयमा काठमाडौँ महानगरपालिकाले समग्र महानगरवासीको सेवाका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरूलाई हामीले कार्यक्रम हाम्रो काठमाडौँ मार्फत प्रस्तुत गर्दै आइरहेका छौँ। लकडाउनको समय लामो बितिसकेको छ, यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। यद्यपि घर बाहिर बसेर काम गर्ने नागरिकहरूको स्वास्थ्य परीक्षणका लागि काठमाडौँ महानगरपालिकाले 24 घण्टा आफूलाई सक्रिय पनि तुल्याइरहेको छ। यतिखेर काठमाडौँ महानगरपालिकाले कालीमाटी तरकारी बजारभित्र विभिन्न व्यवसाय गरिरहेका नागरिकहरू र वातावरण व्यवस्थापन विभागमा काम गर्ने कर्मचारीहरूको आरडीटी परीक्षणसँगै अन्य स्वास्थ्य परीक्षण पनि गरेको छ। विशेष गरी कोरोना सङ्क्रमण छ कि छैन भन्ने स्वास्थ्य परीक्षण गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। करिब 5 महिना अघि चीनको हुवेई प्रान्तमा पहिलो पटक मानिसमा देखा परेको कोभिड-19ले छोटो समयमै विश्वभर महामारीको रूप लिएको छ। कोभिड-19 एक प्रकारको सरुवा रोग हो भने यसको औषधि हालसम्म पत्ता लागिसकेको छैन। नेपालमा समेत संक्रमणका रूपमा फैलिरहेको यो रोगको परीक्षणलाई सरकारले तीव्र बनाएको छ। रोगको पहिचान गरी संक्रमित व्यक्तिलाई अन्य मानिसभन्दा अलग्गै राख्नु बाहेक रोग नियन्त्रणको अन्य उपचार पत्ता लागेको छैन। कोभिड-19 रोग परीक्षणका लागि संसारभर 2 किसिमको विधि प्रयोगमा आएको छ, आरडीटी र पीसीआर परीक्षण। विश्वभर कोभिड-19 संक्रमण भए नभएको पत्ता लगाउन र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी र पोलिमरेज चेन रियाक्सन पीसीआर गरेर 2 विधिबाट परीक्षण भइरहेको छ। रगतको नमुनाबाट गरिने परीक्षण आरडीटी हो भने घाँटी तथा नाकको स्वाब संकलन गरी गरिने परीक्षण पीसीआर विधि हो। एन्टिबडी परीक्षणको एउटा विधि आरडीटी हो। यो अहिले नेपालमा धेरै प्रयोग भएको छ। यसको परीक्षण रगतको नमुनाबाट हुन्छ। र्यापिड किटबाट परीक्षण गर्दा प्रयोगशाला चाहिँदैन, ठूलो विज्ञता पनि आवश्यक पर्दैन, थोरै तालिम दिए पर्याप्त हुन्छ। यो विधिबाट फिल्डमै 15 मिनेटको अवधिमा नतिजा हेर्न सकिन्छ। कोभिड-19 को संक्रमण बढ़िरहेका बेला काठमाडौँ महानगरपालिका वडा नम्बर 13 मा रहेको कालीमाटी फलफुल तथा तरकारी बजारमा काम गर्ने कर्मचारीहरूको बिहीबार आरडीटी र पीसीआर दुवै विधिबाट परीक्षण गरिएको छ। गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय र सम्बन्धित सरोकारवाला निकायका प्रतिनिधिहरूसँगको छलफलका आधारमा तरकारी बजारमा परीक्षण गरिएको वडा अध्यक्ष ध्रुव नारायण मानन्धरले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयको चाहिँ डी अनि गृह मन्त्रालयको चाहिँ नि सहसचिव लगायत चाहिँ नि हाम्रो वीरेन्द्र अस्पतालको जर्ज साहब, डाक्टर जर्ज साहब समेत चाहिँ नि बसेर हामी महानगरपालिकाका हाम्रो शहरी स्वास्थ्य विभागका प्रमुख समेत बसेर हामीले छलफल गऱ्यौँ। अहिलेलाई चाहिँ नि पहिला यो चाहिँ नि सुरु चाहिँ नि हाम्रो 13 वटाबाटै चाहिँ नि सुरु गर्ने भन्ने निर्णय भयो। त्यसैले हिजो अल अफ सडन चाहिँ नि 3-4 घण्टाको बिचमा चाहिँ नि यो निर्णय भएको।
अनि यसमा चाहिँ नि के भने अहिले चाहिँ नि हामीले 13वटाको चाहिँ नि तरकारी बजारमा सबभन्दा जोखिम हुने ठाउँ भनेको यही हो। यहाँ चाहिँ नि तरकारी बजार चाहिँ नि खोल्दाखेरि 4000 5000को चाहिँ नि त्यो किन्ने र बिक्री गर्नेहरू मान्छेहरू चाहिँ नि खुइचो लाग्ने। यहाँ हजारौँ चाहिँ नि त्यो मोटरसाइकलहरू चाहिँ पार्किङ हुन्छ। कोभिड-19 को संक्रमण पुष्टिका लागि कालीमाटीमा गरिएको परीक्षणमा वडा अध्यक्ष सहित जनप्रतिनिधि, वडा सचिव, स्वास्थ्य कर्मी र राहत वितरणमा प्रत्यक्ष रूपमा सहयोग गरिरहेका स्वयंसेवकको समेत परीक्षण गरिएको वडा अध्यक्ष मानन्दरले बताउनुभयो। कोरोना संक्रमण भए नभएको परीक्षण गर्ने विश्वव्यापी मापदण्ड अनुसारको विधि भनेको पोलिमरेज चेन रियाक्सन हो। यसलाई छोटकरीमा पीसीआर विधि भनिन्छ। पीसीआर विधिमा जुन नमुना संकलन गरिन्छ त्यसमा जेनेटिक मटेरियल जिनको टुक्रा छ कि छैन भन्ने थाहा पाउन परीक्षण गरिन्छ। यदि नमुनामा मानव शरीरमा जेनेटिक मटेरियल जिनको टुक्रा छ भने त्यहाँ भाइरस पनि बसेको छ भन्ने प्रमाणित हुन्छ। भाइरस भए संक्रमण छ भन्ने बुझ्नुपर्ने हुन्छ। एन्टिबडी परीक्षण गर्दा रोग निको भइसकेपछि पीसीआर परीक्षण नेगेटिभ आउँछ। म वडाध्यक्ष भयो, एकजना सचिव भयो, अनि एउटा चाहिँ नि स्वास्थ्य कर्मी मध्येबाट एकजना भयो, अनि चाहिँ नि राहत वितरण गर्दाखेरि हामीले चाहिँ नि करिब 2500 जवानलाई चाहिँ नि हामीले राहत वितरण गऱ्यौँ। त्योसित चाहिँ नि डाइरेक्ट चाहिँ नि इन्भल्भ हुने चाहिँ त्यो चाहिँ नि सहयोगीहरूको पनि एकजना गर्ने भनेर चाहिँ। काठमाडौँ उपत्यकामा पछिल्लो 1 महिनादेखि कुनै नयाँ कोभिड-19 संक्रमित बिरामी देखा नपरेका कारण ग्रीन जोनमा रहेको थियो। तर वैशाख 30 गते उपत्यकामा नयाँ कोभिड-19 का संक्रमित देखा परेका कारण जोखिम समूहलाई लक्षित गरी उपत्यकामा जोखिम पत्ता लगाउन परीक्षण गरिन लागिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेको भनाइ छ। ग्रीन जोन भनेर 1 महिनादेखि बिरामीहरू थिएनन्, तर बिचको अवस्थामा बाहिरबाट आएका व्यक्तिहरूमा सङ्क्रमण देखिएको छ। अहिले हामी 5 जना जति व्यक्तिहरू त्यस्तो देखेको हुनाले अब जोखिम समूहहरू हामीले पत्ता लगाएर उहाँहरूलाई चाहिँ एउटा रिप्रेजेन्टेटिभ रूपमा टेस्ट गर्ने र यो कुन अवस्थामा छ, काठमाडौँलाई सुरक्षित छ कि छैन भन्ने हिसाबले हामीले चाहिँ यो टेस्टहरू गर्न लाग्छौँ। अब 2टा प्रविधिबाटै गर्छौँ र हामीले पीसीआर लगायत आरटी टेस्ट गरेर के कस्तो अवस्था छ त्यसबाट जानकारी दिनलाई हामीले काम गरिरहेका छौँ। त्यसैगरी काठमाडौँ महानगरपालिकाभित्र सरसफाईका क्षेत्रमा काम गर्ने कर्मचारीलाई समेत शुक्रबार कोभिड-19 को परीक्षण गरिएको छ। काठमाडौँ महानगरपालिकाको सरसफाई क्षेत्रमा काम गर्ने कर्मचारी सवारी चालक गरी करिब 800 जनाको कोभिड-19 को परीक्षण गरिएको हो। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 को संक्रमणबाट नेपाल समेत प्रभावित भइरहेका बेला सरसफाईमा काम गर्ने कर्मचारी समेत कोरोना भाइरसको उच्च जोखिममा रहेको कारण परीक्षण गरिएको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले बताउनुभयो। कोरोना भाइरसको कारणले नेपाल पनि प्रभावित भएको र त्यसमा पनि काठमाडौँ उपत्यकामा अहिले केही समयपछि यहाँ कोरोनाको सङ्क्रमणबाट धेरै मान्छेहरू प्रभावित भएको पाइयो, जसको कारणले गर्दाखेरि हामी फोहोरमा काम गर्ने, सफाइमा काम गर्ने कर्मचारीहरूको सवालमा त झन् यो सेन्सिटिभ विषय हो। त्यस कारण पनि हामीले के भनेका छौँ भने हाम्रो सफाइको कर्मचारीहरू सबैलाई नै एउटा आरडिटी र पीसीआर टेस्ट गर्नुपर्छ भन्ने हिसाबले हामीले हिजो कुरा गरेका थियौँ। त्यही अनुसारको काठमाडौँ महानगरपालिकाको प्रमुखको इनिसिएटिभमा यो काम हुन गइरहेको छ। काठमाडौँ महानगरपालिकाले बिहीबार मात्रै 334 जनाको पीसीआर र 700 जनाको आरडिटी परीक्षण गरेको थियो, जसमध्ये 4 जनाको आरडिटी परीक्षण पोजिटिभ देखिएको छ भने उनीहरूको पीसीआर परीक्षणको नतिजा आउन बाँकी छ।
स्वास्थ्य मन्त्रालय र सुरक्षा निकायसँगको सहकार्यमा काठमाडौँ महानगरपालिकाले कोभिड-19 को परीक्षणको दायरा बढाउँदै गइरहेको छ। आगामी दिनमा जनप्रतिनिधि, अग्रपन्थीमा काम गर्ने स्वास्थ्य कर्मी, राहत वितरणमा सहयोग गर्ने स्वयंसेवक र नगर प्रहरीको समेत परीक्षण गर्ने बताउनुहुन्छ शहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्य। अब हामीले फ्रन्ट लाइनमा काम गर्ने जस्तै तरकारी बजार भयो, अर्को सेकेन्ड फ्रन्ट लाइनमा आउनेको हाम्रो स्वास्थ्यमा काम गर्ने हाम्रो पुँजीकार साथीहरू हुन् होइन, उहाँको भयो। यसमा अब हाम्रो ड्राइभरहरू पनि भयो, चालकहरू, सहचालकहरू। अब नेक्स्ट टाइम भनेको अब फ्रन्ट लाइनमा काम गर्ने हुन्छ नि, जस्तै जनप्रतिनिधिहरू भयो, राहतमा वितरण हुने स्वास्थ्य स्वयंसेवकहरू भयो, अनि राहत वितरण गर्ने स्वयंसेवकहरू भयो। त्यसपछि आएर हाम्रो कर्मचारीमा यो स्वास्थ्यको कर्मचारी भयो, नगर प्रहरीहरू भयो, अब उहाँको गर्छौँ। परीक्षण गरिएका स्थानहरूमा महानगरका प्रमुख विद्यासुन्दर शाक्य, स्थानीय जनप्रतिनिधि, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूले निरीक्षण अनुगमन गर्नुभएको थियो। आरडीटी विधिबाट परीक्षण गर्दा कोरोना पोजिटिभ देखिए पनि पीसीआर विधिबाट परीक्षण गर्दा नेगेटिभ देखिन सक्ने भएकाले आरडीटीबाट कोरोना देखिने बित्तिकै नआत्तिकन तर सावधानीपूर्वक बस्नुपर्ने हुन्छ। पीसीआर परीक्षणमा पनि कोरोना पोजिटिभ भेटिएपछि मात्रै कोरोना भएको पुष्टि हुन्छ। एकजना संक्रमित भइसकेपछि त्यो भाइरस शरीरमा कति दिनसम्म रहन्छ भन्ने कुरा व्यक्ति पछि फरक हुन सक्छ। चिकित्सकका अनुसार रोग प्रतिरोधात्मक क्षमता अनुसार कसैमा छिटै पनि हट्न सक्छ भने कसैमा 3-4 हप्तासम्म भाइरसका टुक्रा रहने हुन सक्छ। दर्शकबिन, कोरोना संक्रमण बढ्दै गइरहेको छ। हामीले सोचेको भन्दा पृथक किसिमले कोरोना संक्रमण अवस्था अझै भयावह हुन्छ कि भन्ने आशंका पनि पैदा भइरहेको छ। दिन प्रतिदिन नेपालमा पनि क्रमशः संक्रमितहरूको संख्या बढ्दै गएको छ। यो अवस्थामा काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र बसोबास गर्ने र विशेष गरी उपत्यका बाहिरबाट काठमाडौँ भित्र भएका, विदेशबाट आउनुभएका र अन्य हुलमुलमा काम गर्ने नागरिकहरूको स्वास्थ्य परीक्षण गरेको प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। We'll be right back.